आचार्य लुबु ललितपुरबाट भानु तिम्रो घाँसी मुगलान गएको छ शीर्षकको कविता वाचन गर्न गइरहेको छु। भानु तिम्रो घाँसी घाँस बेचेर कुवा खनाउँथ्यो, कीर्ति राख्न पाकी पौवा बनाउँथ्यो। आज महोदयले हाम्रो कर बटुली निजी महल बनाएको छ तिम्रो सुन्दर कान्तिपुर नगर। तिम्रो सुन्दर कान्तिपुर नगर आज कंक्रीटको सहर भएको छ तिम्रो अमरावती। तिम्रो अमरावती आज दैत्य नगरी बनेको छ। हो यहाँ बाबुले छुरी बेचेको छ, पुजारीले मूर्ति चोरेको छ, पत्रकारले धर्म बिर्सेको छ, न्यायाधीशले विवेक कुचेको छ तिम्रो अलकापुरी। तिम्रो अलकापुरी युवा विहीन नगरी भएको छ, गरिबीको घुमरी बनेको छ। भानु आजको पुस्ताले तिम्रो रामायण पढ्दैन। भानु आजको पुस्ताले तिम्रो रामायण पढ्दैन। तिम्रो नातिले बिर्के टोपी चिन्दैन। तिम्रो बौद्ध शिक्षा आज जलाइरहेछन्। तिम्रो बौद्ध शिक्षा आज जलाइरहेछन्। सुशीला सावित्रहरू भाडाको पोखको कुरा चलाइरहेछन्। तिमी संकुचित थियौ या हामी आधुनिक हुन खोज्दा अराजक भयौं। तिमी संकुचित थियौ या हामी आधुनिक हुन खोज्दा अराजक भयौं। यो त भविष्यले बताउँदैछ, तथापि यो सत्य हो। तथापि यो सत्य हो, हाम्रो मुस्कानमा आज आफ्नो रङ भेटिन्न, हाम्रो वस्त्रमा आफ्नो पन भेटिन्न, हाम्रो संस्कारमा आफ्नै जनजीवन भेटिन्न। भानु तिम्रो घाँसी आज मुगलान गएको छ, रसिक खलबल हुने गाउँ बिरानो भएको छ। बाटो हेरिरहेछन् ती बुढी आमाहरू, बाटो हेरिरहेछन् ती बुढी आमाहरू। छोरो आउँछ गति र छाप्रो बनाउँछ र सालको तमसुक बुझाउँछ। यिनै आसमा दिन कताइरहेछन्, खै कसरी सुनाऊ ती बुढी आमालाई, खै कसरी सुनाऊ ती बुढी आमालाई। पैसाले डोको भर्छ भनेर मुगलान गएको तिम्रो छोरो लासको पोको बनेर आएको छ भनेर। खै कसरी सुनाऊ ती बुढी आमालाई, पैसाले डोको भर्छ भनेर मुगलान गएको तिम्रो छोरो लासको पोको बनेर आएको छ भनेर। ए आजका भानुहरू हो, ए आजका भानुहरू हो, भनिदेऊ न घाँसीहरूलाई अब आफ्नै पुत्तो समाऊ। यही माटोमा पसिना बगाऊ, तिम्रो आमा निस्तो गाँसमा पनि रमाउन सक्छिन्। तिमीलाई आँखा अगाडि देख्न पाइन् भने चुइने छानो मुनि पनि निराउन सक्छिन्। पसिना बगाएर त हेर, यही पाखा र भिर फेरिन्छ। युवा तिम्रो साथ पाए यो देशको तस्बिर फेरिन्छ। युवा तिम्रो साथ पाए यो देशको तस्बिर फेरिन्छ। धन्यवाद।